नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन र मास्टर हजुर हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँलाई मार्गदर्शनमा हामी विभिन्न खालको टपिकमा कुराकानी गर्दै आइरहेका छौँ जस्तै कि हामी हेल्थ टिप्स दिइरहेछौँ स्टडी टिप्स दिइरहेछौँ त्यसै गरी विभिन्न खालको हस्तरेखाको बारेमा केही इन्फर्मेसन्सहरू भनिरहेछौँ शास्त्रको बारेमा इन्फर्मेसनहरू भयो भनिरहेछौँ र आज म तपाईँलाई Uh, एउटा इन्फर्मेसन दिन गइरहेको छु वैवाहिक जीवनमा किन प्रब्लम आउँछ श्रीमान श्रीमतीको वैवाहिक जीवनमा कुराकानी नमिल्ने विभिन्न खालको डिस्टर्बेन्सहरू सा आउने सानो सानो कुरामा झगडा पर्ने uh, श्रीमान श्रीमतीको नेचर स्वभाव चाहिँ अब जस्तै कि uh, डिभोर्स नहुने छुट्टिन नखोज्ने तर पनि सम्बन्धमा बाधा आइदिने एकदमै सँगै मिल्न पनि नसक्ने र रा छुट्टिन पनि नसक्ने यस्तो खालको प्रब्लम कतिमा हुन्छ कतिमा डिभोर्स भइरहन्छ कतिजनाको चाहिँ एकदम वर्स्ट नै हुन्छ सिचुएसन एकदम खराब नै हुन्छ हामीले कतिजनाले हाम्रो फ्यामिलीमा देखिरहेछौँ पनि र कतिजनाले देखाएको छैनौँ पनि झगडा गर्ने मारपिट पनि हुन्छ कतिजनाकोमा कतिजनाकोमा भना भन कतिजनाकोमा बोल्दै नबोल्दै रिसाउने जे होस् वैवाहिक जीवनमा थुप्रै खालको प्रब्लमहरू हामीले फेस गर्छौँ अब यसको सोलुसन के छ त प्रब्लम त छ जसले पनि भन्छ तर सोल्युसन के हो वैवाहिक जीवनमा प्रब्लम आउनुको कारण पहिला थाहा पाउनु पऱ्यो सोलुसन निकाल्नलाई त्यस पछाडि सोल्युसनमा जानु पर्यो अब कारण चाहिँ के के हुनसक्छन् भन्दाखेरि धेरै कारणहरू हुनसक्छन् जस्तै कि माङ्गलिक योग छ भने पनि यसको इफेक्ट हुनसक्छ ज्योतिषशास्त्रबाटको आधारबाट भन्नुपर्दाखेरि अरू थुप्रै कुराहरू छन् जस्तै कि सप्तम स्थान विवाहको स्थानलाई ज्योतिषशास्त्रमा जहिले पनि सप्तम स्थानले हेरिन्छ सेभेन्थ हाउसले हेरिन्छ सप्तम स्थानमा कुनै पनि नराम्रो ग्रहहरू नेगेटिभ ग्रहहरू राहु केतु अथवा शनि अथवा कुनै पनि नराम्रो ग्रहसँग गएर बसिरहेको छ कुनै ग्रह अथवा त्यो स्थानमा भएको ग्रहको डिग्री एकदमै कमजोर छ एकदमै नेगेटिभ छ अथवा त्यो स्थानमा बसेको ग्रहको नक्षत्र कमजोर छ यी खालका प्रब्लमहरू आउन सक्छन् जसले गर्दाखेरि वैवाहिक जीवनमा प्रब्लम ल्याउँछ कहिलेकाहीँ के पनि भइदिन्छ भन्दाखेरि श्रीमानको कुण्डली एकदमै राम्रो भइदिन्छ श्रीमानको श्रीमतीको खराब भइदिन्छ कहिलेकाहीँ श्रीमतीको एकदम राम्रो दिन्छ श्रीमानको खराब भइदिन्छ र चाहिँ दुईजनामा एकजनाको राम्रो कुण्डलीको मात्रा धेरै छ भने धेरै नै स्ट्रङ छ भने त्यसले कन्ट्रोलमा राख्छ त्यसले धान्छ नेगेटिभ हुन दिँदैन ठुलो खालको घटनाहरू घट्न दिँदैन यी विभिन्न खालका कुराहरू छन् जसले गर्दाखेरि वैवाहिक जीवनमा प्रब्लम आउने गर्छन् तर यसको सोल्युसन के हो त अब समाधान के हो फाइन्ड आउट गरौँ यदि तपाईँको पनि वैवाहिक जीवनमा विभिन्न खालको समस्याहरू आइरहेछ विभिन्न खालको प्रब्लमहरू आइरहेछ भने केही म उपायहरू तपाईँहरूलाई बताउँछु पालना गर्ने कोसिस गर्नु होला अवश्य पनि राम्रो हुनेछ पोजिटिभ हुनेछ सकारात्मकता बढ्नेछ वैवाहिक सम्बन्धमा प्रेम सम्बन्धमा गर्नु पऱ्यो के भन्दा जस्तै कि मङ्गलबार यो विवाह वैवाहिक जीवनलाई हेर्ने भनेको मङ्गल ग्रह र मङ्गल ग्रहबाट सुरु हुन्छ वैवाहिक जीवन जी माङ्गलिक योग भन्ने सुरु हुन्छ र मङ्गलबार योसँग कनेक्टेड हो मङ्गलबार मङ्गल ग्रह माङ्गलिक त्यसैले यसको रुट भनेको मङ्गल हो मङ्गलबारको कनेक्सन मङ्गल ग्रहसँग मङ्गल ग्रहको कनेक्सन मङ्गलबारसँग माङ्गलिकको कनेक्सन मङ्गल ग्रहसँग यसको कनेक्सन मङ्गलबारसँग यो तिनवटा चिजको कनेक्सन छ रुट मङ्गलबार हो त्यसैले सिम्पल्ली तपाईँले कुण्डली नदेखाए पनि तपाईँको झगडा परिरहेको छ माङ्गलिक छ छैन थाहा नभए पनि तपाईँले के चाहिँ गर्नु पऱ्यो भन्दा मङ्गलबार मङ्गलबार चाहिँ शुद्ध भइदिनु पऱ्यो किनकि मङ्गलबार भनेको मङ्गल ग्रहको किरण पृथ्वीमा धेरै आउने बार हो यो बारमा पृथ्वीमा पोजिटिभ मङ्गलका ऊर्जाहरू औराहरू आउने गर्छन् र मङ्गलबारको दिन विशेष गरेर माछा मासु लसुन प्याज नखाएर शुद्ध भएर बसियो भने चाहिँ शरीरभित्र मङ्गलको सकारात्मक औराहरू डेभलप हुन्छ जसले गर्दाखेरि पोजिटिभ हुन्छ सकारात्मकता डेभलप हुन्छ आयो एउटा कुरा भयो र अर्को कुरा सूर्य अस्ताइसकेपछि माछु मासु खान सकिन्छ मङ्गलबारको दिन भेजिटेरियन बस्नाले एकदमै धेरै कुराहरू राम्रो हुन्छ इन्डियामा भारतमा दक्षिणी भारतमा धेरै जस्तो मान्छेहरूले र मङ्गलबारको दिन व्रत बस्ने गर्छन् यत्तिकै चिनै नदेखाएर नहेराएर व्रत बस्ने गर्छन् र यसले सकारात्मकता पनि डेभलप गरेको छ उनीहरूको वैवाहिक सम्बन्धमा जेस् दक्षिण इन्डियातिर दक्षिण भारततिर वैवाहिक सम्बन्ध एजुकेसन सबै यो फ्यामिलीको रिलेसनसिप जुन छ बन्ड यो एकदमै राम्रो छ धेरै नै राम्रो छ वेस्टर्न कन्ट्रिजहरू र अरू इन्डियाको सिटिजहरूमा भन्दा किन भन्दाखेरि त्यहाँ यी चिजहरू चाहिँ जा, फलो हुन्छ त्यसैले मङ्गलबार भेजिटेरियन रहनु चाहिँ एकदमै उचित हो राम्रो हो यसलाई पालना गर्नु होला नम्बर एक नम्बर टू सिमरिक जुन हुन्छ सिमरिक जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ सिन्दुर हामी नारीहरूले लगाउनुहुन्छ तपाईँहरूले सिन्दुर अनि सिमरिक यो सिमरिकको जुन टिका छ यो चाहिँ मङ्गलकारक हो सिमरिकको टिका चाहिँ तपाईँले निधारमा लगाउनु भयो अथवा शरीरको कुनै पनि अङ्गमा लगाउनु भयो हरेक दिन हरेक बार भने चाहिँ यसले पनि वैवाहिक सम्बन्धमा हुने झगडाहरू नेगेटिभिटीहरूलाई हटाउनमा हेल्प गर्छ यो पनि तपाईँले पालना गर्न सक्नुहुन्छ सिमरिक लगाउन सकिन्छ अर्को कुरा यदि वैवाहिक जीवनमा झगडा पर्छ भने प्रब्लम आउँछ भने एउटा रुद्राक्षी हुन्छ जसको नाम हो गौरी शङ्कर रुद्राक्ष कि दुईवटा रुद्राक्षी एउटैमा जोडिया हुन्छ यसलाई भन्छ गौरी शङ्कर रुद्राक्ष यो गौरी शङ्कर रुद्राक्ष श्रीमान अथवा श्रीमतीमध्ये कुनै एकजनाले धारण गर्न सक्नुहुन्छ यसको पछाडि चाहिँ धार्मिक मान्यताहरू छन् विभिन्न ग्रन्थका माग लेखिएका कुराहरू छन् धार्मिक मान्यताका कुराहरू छन् ताकि शिव पार्वती को सङ्केत पनि हो गौरी शङ्कर रुद्राक्ष भनेको नामै गौरी शङ्कर छ होइन शिव पार्वती को संरक्षण भएको रुद्राक्ष त्यो तपाईँले धारण गर्नुभयो भने त्यसले श्रीमान श्रीमतीको बिचको अन्डरस्ट्यान्डिङ लेभल कुराहरू र नकारात्मक तत्त्वहरूलाई हटाउनमा हेल्प गर्छ भन्ने कुरा छ त्यसैले यो पनि प्लान गर्न सकिन्छ अलिकति रिलेसनसिपमा बढी नै प्रब्लम आइरहेको छ भने यो पनि युज गर्न सक्छौँ हामीले र रुद्राक्षमा चाहिँ एउटा के पनि हुन्छ भन्दाखेरि एन्टिग्राभिटी क्यापेसिटी हुन्छ जस्तै कि ग्राभिटीले तल पुल गर्छ रुद्राक्ष धारण गर्यो भने अलिकति एन्टिग्राभिटी क्यापेसिटी हुन्छ त्यसले हाम्रो नेगेटिभ सोच र नेगेटिभ विकारलाई आउन दिँदैन कुनै पनि रुद्राक्षले तर गौरीसँग रुद्राक्ष स्पेसली दुइटा जोडिएको कारणले गर्दाखेरि सम्बन्धमा सुधार ल्याउनको लागि यसले सहयोग गर्छ भन्ने मान्यता भएको कारणले गर्दाखेरि यसलाई पनि हामीले प्रयोगमा ल्याउन सक्छौँ अर्को कुरा के रहेको छ भन्दाखेरि स्लिपिङ रुम सुत्ने कोठामा चाहिँ तपाईँहरूको सुत्ने कोठामा ऐनाहरूको मात्रा धेरै भयो भने वैवाहिक सम्बन्धमा प्रब्लम आउँछ र एटलिस्ट हामी सुत्ने भनेको रुण रुण सात घन्टा आठ घन्टा एउटै ठाउँमा सुत्ने हो त्यसो कारणले गर्दाखेरि सात आठ घन्टासम्म सुत्दाखेरि त्यो रुममा नकारात्मक औराहरू छन् भने त्यसले सम्बन्ध बिगार्नमा हेल्प गर्छ त्यसको कारणले गर्दाखेरि सुत्ने कोठामा सकेसम्म कम ऐना होला र तपाईँहरूको बेड जुन हुन्छ बेडमा त्यो प्लाइबोर्ड जुन राख्या हुन्छ तल त्यो प्लाइबोर्ड एकदमै धेरै काटेको अनि त्यस पछाडि पाँच छवटा पार्ट्सहरू जोडेर राखेको छ भने त्यसले पनि नेगेटिभ औरा ल्याउन सक्छ भन्ने कुरा छ त्यसैले एउटा एउटा अथवा दुईवटा पिस क्लिन तपाईँले चाहिँ चर नपरेको नकाटेको नफुटेको चिजहरू राख्नु होला प्लाइवुडमा त्यस्तो छ भने त्यसलाई बनाउनु होला अथवा चर आउँछ भने त्यसलाई ग्याप पूर्ण गरिदिनु होला चर ग्याप राख्नु हुँदैन अनि तपाईँको जुन बेड छ त्यो तपाईँको बेडलाई भित्तामा टाँसेर राख्नु हुँदैन भित्तामा बेडलाई टसाएर राख्नुभयो भने पनि त्यो भित्तामा भएको आइरनहरू रडहरू छडहरू हुन्छ सिमेन्टहरू हुन्छ त्यसको औरा सिधै तपाईँको चाहिँ बेड को थ्रु तपाईँको शरीरमा पर्न सक्छ जसले गर्दाखेरि प्रब्लम क्रिएट हुन्छ र चाहिँ डिस्ट्राक्सन हुन्छ माइन्ड सम्बन्ध नराम्रो हुन्छ त्यसैले यो चिजलाई पनि मिलाउने कोसिस गर्नुहोला र अर्को कुरा सुन्तला कलर कलरको कुरा पनि जाउँ सुन्तला कलरको चिजहरू धेरै प्रयोग गर्नाले राम्रो हुन्छ श्रीमान श्रीमतीले चाहिँ कुनै एकजनाले ओरेन्ज कलर सुन्तला कलरको चिजहरूलाई बढी प्रयोगमा ल्याउँदाखेरि यसले तपाईँहरूको सम्बन्धलाई विकास राम्रो गर्नमा हेल्प गर्छ सम्बन्ध पोजिटिभ बनाउनमा हेल्प गर्छ यो कुरालाई पालना गर्नु पऱ्यो र चाहिँ ज्योतिष ज्योतिषशास्त्रको आधारबाट अब कुण्डलीमा पनि जान सकिन्छ जस्तै तपाईँको कुण्डलीमा कुनै ग्रह नेगेटिभ छ तपाईँको श्रीमानको कुण्डलीमा कुनै ग्रह नेगेटिभ छ विवाहको स्थानमा नराम्रो ग्रहहरू गएर बसिरहेका छन् अथवा वैवाहिक सम्बन्ध बिगार्ने खालका ग्रहहरू छन् भने ती ग्रहलाई पर्सनल्ली ज्योतिषीकोमा गएर चिना देखाएर कुन के छ भन्ने कुरा फाइन्ड आउट गरेर त्यसलाई सल्भ गर्न सकिन्छ तर बेसिकल्ली सामान्यतया सम्बन्ध बिग्रिरहेछ र ज्योतिषलाई देखाउने टाइम पनि मिलिरहेको छैन र के हो कारण पनि थाहा छैन कन्फ्युजन पनि भइरहेछ भने यी भनेका पाँच छवटा उपायहरूलाई पालना गरिदिने हो भने चाहिँ यसले सम्बन्ध सुधार गर्नमा हेल्प गर्छ दुई चार दिन गरे पछाडि नै यसको रिजल्ट आइहाल्छ भन्ने त छैन तर कन्टिन्युसली तपाईँले दुई तिन हप्तासम्म गर्नुभयो भने यसको रिजल्ट चाहिँ तपाईँले अवश्य पनि प्राप्त गर्नु सक्नुहुन्छ यो कुरालाई फलो गर्दै अगाडि बढ्नुहोस् राम्रो हुनेछ र रा, अर्को पार्टमा अझै अझै भास चिजहरू म लिएर आउँछु यो चाहिँ एकदमै बेसिक लाइन हो मैले जुन तपाईँलाई बुझाइरहेको छु सम्बन्ध राम्रो गर्ने के छ त उपाय भनेर बेसिक कुराहरू र फर्स्टमा यी बेसिक कुराहरूलाई हामी सबैजनाले फलो गरौँ बिस्तारै यसको अपग्रेडेड अलिक सूक्ष्म तरिकाले अरू अरू और उपायहरू म तपाईँहरूलाई बताउँदै नै जानेछु र सकेसम्म त यसले नै तपाईँहरूलाई इफेक्ट गरिहाल्छ काम गरिहाल्छ अब एकदमै वर्स्ट भइरहेछ रिलेसनसिप पुरै नेगेटिभै भइरहेछ भने चाहिँ यसको लागि अरू उपायहरू म तपाईँहरूलाई प्रेजेन्ट गर्छु अहिले चाहिँ यी उपायहरूलाई सिम्पली फलो गरिदिनुहोस् राम्रो हुनेछ गुड लक मार्गदर्शन हेर्दै गर्नुहोस् हाम्रो सपोर्ट गर्दै गर्नुहोस् थ्याङ्क यू भेरी मच नमस्ते